अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यहाँहरू सबैलाई थाहा छ, यस कार्यक्रममा हामीले विशेष गरी एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ, जो महिला अन्य सामान्य महिलाभन्दा केही कदम माथि उठेर समाजका लागि केही गर्नुभएको छ, लाग्नुभएको छ, त्यस्ता महिलासँग कुराकानी गर्ने गर्छौँ। जुनसुकै क्षेत्रमा सक्रियताका साथ निरन्तर लाग्नुभएका महिला व्यक्तित्वसँग हामीले कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग त्यस्तै एकजना महिला व्यक्तित्व हुनुहुन्छ, देवदह नगरपालिकाका नवनिर्वाचित उपप्रमुख विद्या लक्ष्मी गुरुङ, उहाँसँग रहेर कुराकानी गर्नेछौँ। योभन्दा अगाडि पनि उहाँ 2074 निर्वाचनमा पनि उपप्रमुख हुनुभएको थियो र अहिले 2079 निर्वाचनमा पनि उहाँ निर्वाचित हुनुभएको छ। भारी मतले उपप्रमुख पदमा निर्वाचित भएर उहाँ उपप्रमुख जस्तो गरिमामय पदमा हुनुहुन्छ। उहाँले यो चुनावको समयमा विशेष गरी कस्ता किसिमका प्रतिबद्धताहरू गर्नुभएको थियो र अब ती प्रतिबद्धता अनुसार कसरी काम गर्नुहुन्छ, कसरी कुन कामलाई बढी प्राथमिकता दिएर अघि बढ्नुहुनेछ, यिनै विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्दैछौँ। स्वागत छ उपप्रमुखज्यू यहाँलाई। धन्यवाद व्यक्त गर्न चाहन्छु, सँगसँगै बुद्ध सामुदायिक टेलिभिजन मार्फत यस सफलता कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म देवदह नगरपालिकाको तर्फदेखि, मेरो व्यक्तिगत तर्फदेखि हार्दिक अभिवादन गर्न चाहन्छु। हजुर, यहाँलाई स्वागत सँगसँगै धेरै धेरै बधाई अनि सफल कार्यकालको शुभकामना भन्न चाहन्छौँ। यहाँको यो कार्यकाल अझ सफलतापूर्वक बितोस्, रचनात्मक बनोस्, होइन, अघिल्लो कार्यकालमा यहाँले गर्न असम्भव भएका कामहरूलाई चाहिँ सहज तरिकाले, प्रभावकारी तरिकाले अगाडि बढाउनु हुनेछ। समग्रमा व्यक्तिगत रूपमा मेरो तर्फबाट, कार्यक्रमको तर्फबाट र समग्रमा बुद्ध सामुदायिक टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक बधाई अनि सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर हजुर, निकै व्यस्त हुनुहुन्छ हामीलाई पनि महसुस भएको छ। हुन त यहाँसँग अघिल्लो कार्यकालमै कुराकानी गर्ने चाहना हो, होइन, तर पनि विभिन्न परिस्थितिका कारण हामी त्यो मौका पाउन सकेनौँ। तर अहिले यो सुरुवातकै समयमा मौका पाएका छौँ यहाँसँग कुराकानी गर्नको लागि। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यहाँलाई। धन्यवाद व्यक्त गर्न चाहन्छु धेरै। अनि उपप्रमुखज्यू, यहाँले 2074 निर्वाचनको पनि महसुस गर्नुभयो र उपप्रमुख भएर काम पनि गरिसक्नु भएको छ, धेरै अनुभव सङ्गाल्नु भएको छ र त्यसै गरी अहिले पनि यो 2079 स्थानीय तहको निर्वाचनमा उम्मेदवार बनेर निर्वाचित पनि हुनुभएको छ, भारी मतले निर्वाचित हुनुभएको छ र यो अवस्थासम्म आइपुग्दा यहाँले 2074 निर्वाचन, स्थानीय तहको निर्वाचन र अहिले 2079 स्थानीय तहको निर्वाचनलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ, कस्तो महसुस गर्नुभएको छ यहाँले? सर्वप्रथम त देशमा गणतन्त्र आएपछि पहिलो स्थानीय तहको निर्वाचन 2074 निर्वाचनमा पनि म निर्वाचित भएँ र फेरि यो दोस्रो पटकको 2079 यो वैशाख 30 भएको स्थानीय तहको निर्वाचनमा पनि मलाई पार्टीले टिकट दिएर म निर्वाचित भएँ। अहिले चाहिँ पहिलो कार्यकाल चाहिँ म उपप्रमुख भइरहँदाखेरि त्यति धेरै काम कर्तव्य अधिकार हुन्छ भन्ने थाहा थिएन, हामीले देख्दा पनि देखेनौँ नि त, स्थानीय सरकार देखिएन, लामो समयपछि स्थानीय तहको निर्वाचन भयो, होइन, थुप्रै चुनौतीहरू बिच काम गऱ्यौँ हामीले, होइन, अहिले फेरि अब दोस्रो पटक पनि अब निर्वाचित भइरहँदाखेरि म दोस्रो पटक पनि निर्वाचित भएको भन्ने अलिकति महसुस भएको छैन। अब तपाईँहरूले जसरी उपप्रमुख हुनुभयो, बधाई दिने भन्दाखेरि छ्याङ छानाबाट खसे जस्तो भएछ, त्यही ठाउँमा गइरहेको, त्यही ठाउँमा गएको, त्यस्तो ठुलो महसुस भएको छैन। तर चाहिँ पहिला चाहिँ थुप्रै चुनौतीहरू थिए, होइन, काम गर्न अब भर्खरै गएको, अहिले चाहिँ थुप्रै संरचनाहरू बनेका छन्, 5 वर्षको अनुभव
पनि बटुलेको छु थुप्रै चुनौतीहरू पनि पार गरेको छु हजुर अब यो कार्यकाल चाहिँ निकै सफल होला भन्ने मैले चाहिँ महसुस गरेको छु हजुर निकै सहज पनि हुनेछ किनकि पहिलो कार्यकाल चाहिँ धेरै कुरा बुझ्नमै बित्यो होइन धेरै भन्छन् नि एउटा जग बसाल्न पनि गाह्रो हुन्छ भनेर होइन जग चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर त्यो अनुसार यहाँहरूले धेरै कुरामा जग पनि बसाल्नु भएको छ धेरै अनुभव पनि बटुल्नु भएको छ त्यो हुँदाखेरि अबको कार्यकाल चाहिँ यहाँहरूलाई अलिकति सहज हुन सक्छ होइन यहाँनिर एउटा प्रश्न के राख्न मन लाग्यो भने होइन उपप्रमुख पदमा उम्मेदवारहरू धेरै हुनुहुन्थ्यो तर पनि यहाँले एकदमै भारी मतका साथ निर्वाचित हुनुभएको छ खास के कारणले गर्दाखेरि चाहिँ विद्यालक्ष्मी गुरुङलाई चाहिँ नागरिकहरूले चाहिँ विश्वास गरे त कसरी यहाँले चाहिँ निर्वाचनमा जित्नुभयो प्रश्नको लागि धन्यवाद मेरो चाहिँ नोमिनेसन चाहिँ मैले पार्टीसँग चाहिँ प्रमुखको टिकट मागेको थिएँ हजुर मैले एक कार्यकाल उपप्रमुख गरिसकेपछि मलाई के लागेको थियो भने एक स्टेप माथि चढ्नुपर्छ भन्ने मैले महसुस गरेको थिएँ हजुर मैले चाहिँ मेरो दावेदारी उपप्रमुखमा थिएन प्रमुखमा थियो अब पार्टीले धेरै अब जानहरू आकाङ्क्षी हुनुहुन्थ्यो सायद मभन्दा योग्य व्यक्ति छनौट गरेर होला प्रमुखको टिकट दिनु भएन पार्टीले दिएन र मलाई उपप्रमुखको निर्णय गरेर मलाई पार्टीले पठायो म भारी मतले निर्वाचित भइरहँदा म चाहिँ सबै जनताको मन सफल भएको छु भन्ने मैले महसुस गरेको छु हजुर सबैभन्दा पहिला त म उपप्रमुख भइरहँदा पनि कहिले पनि नगरवासीसँग म उपप्रमुखको म उपप्रमुख हो भन्ने हिसाबले पेश भएन जस्तो नगरवासीसँग जस्तो प्रकारको नगरवासी आउनुहुन्छ त्यही तरिकाले एउटा नगरवासीको अभिभावकको रूपमा म पेस भएको छु हिजो पनि पेस भएको छु भोलि पनि पेस भएको छु आम नगरवासीले दुःख सुखमा साथ दिएको छु मर्दाको मलामी जिउँदोको जन्ती गएको छु मलाई लाग्छ नगरवासीले बोलाएको ठाउँमा म जति बेला पनि पुगेको हुँदा मलाई लाग्छ म नगरवासीको मन मुटुमा बस्न सफल भएँ होला त्यही कारणले मलाई आदरणीय नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले असाध्यै माया गर्नुहुन्छ असाध्यै प्रेम गर्नुभएको छ असाध्यै विश्वास गरेर मत दिनुभएको भन्ने मलाई लाग्छ हजुर हजुर पक्कै पनि यहाँ चाहिँ आम नगरवासीको एउटा अभिभावक जसरी होइन यहाँले साथ दिनुभयो उहाँहरूलाई त्यही कारणले गर्दाखेरि उहाँले यहाँलाई रोज्नु भएको हुनसक्छ होइन मैले केही समयपछि गर्ने प्रश्नको उत्तर यहाँले दिइसक्नु भएको छ मलाई त्यो प्रश्न चाहिँ यहाँले उत्तर भनिरहँदा त्यो प्रश्न मेरो मनमा आएको थियो धेरै महिलाहरू चाहिँ अब्बल हुनुहुन्छ नि त हाम्रो यो समाजमा तर पनि एउटा प्रमुख जस्तो पदमा उहाँहरू पुग्न पाउनु भएको हुँदैन एउटा उपप्रमुखमा मात्रै सीमित गराइन्छ होइन यहाँले पनि अघि निकालिसक्नु भएको छ कुरा यसमा चाहिँ थोरै प्रकाश पारिदिनु न हामी चाहिँ प्रमुख छौँ हामी गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूलाई हामीले विश्वास दिलाउन चाहिँ के गर्नु पर्यो त अझ यहाँहरूको कामले त प्रष्ट पारिसकेको छ तर पनि यो पार्टीको सिद्धान्तलाई चाहिँ कसरी परिवर्तन गर्ने होला त हामी प्रमुख भएर काम गर्छौँ हामीलाई दिनै पर्छ भनेर यहाँहरूले चाहिँ दाबी गरेर त्यो चाहिँ पाउनको लागि चाहिँ कसरी अगाडि बढ्ने त मलाई लाग्छ के लाग्छ भने अझै पनि हाम्रो समाजमा पितृसत्तात्मक सोच छ पुरुषले महिलालाई हेर्ने दृष्टिकोण नकारात्मक छ सायद यो संविधानमा महिला आरक्षण कोटा प्रमुख र उपप्रमुख एकजना महिला अनिवार्य अध्यक्ष र उपाध्यक्षमा एकजना महिला अनिवार्य हरेक वडामा एउटा महिला र दलित महिला सदस्य अनिवार्य भन्यो भने यो महिला आरक्षण कोटै नभएको भए हामी यति धेरै महिलाहरू निर्वाचित हुन्थेनौँ अहिले 40% महिलाहरू स्थानीय तहमा 74 सालमा निर्वाचित हुनुभएको थियो यो संविधानमै व्यवस्था भएको हुँदा हामी महिला आरक्षण कोटाबाट निर्वाचित भयौँ संविधानमा यो व्यवस्था नभएको भए कुनै पनि महिलाहरू निर्वाचित हुनुहुन्थेन हाम्रो समाजमा अझै पनि पितृसत्तात्मक सोच छ महिलाले केही गर्न सक्दैन महिलाले केही जान्दैन महिलालाई हाम्रो अन्डरमा राख्नुपर्छ भन्ने यो पितृसत्तात्मक सोच जहिलेसम्म रहिरहन्छ तबसम्म महिलाहरूले अगाडि बढ्न सकिँदैन भन्ने मलाई लाग्छ उपप्रमुखज्यू यहाँहरूले त त्यो जुन सोच छ नि महिलाले केही गर्न सक्दैनन् भन्ने त्यो त चिरिसक्नु भएको छ त तर पनि किन पार्टीले यसरी विश्वास गर्दैन ती सबै कुराहरू हामी चिरेका छौँ काम गर्ने हिसाबले पनि मैले भन्छु गौरवका साथ के भन्न चाहन्छु भने महिला र पुरुषले गरेका काममा महिलाले गरेका कामहरू पारदर्शी छन् आज हरेक पालिकाहरूसँग जोडेर हेरौँ प्रमुख र उपप्रमुखलाई हेरौँ अध्यक्ष र उपाध्यक्षलाई हेरौँ सबै ठाउँहरूमा
उपप्रमुख र उपाध्यक्षले गरेका कामहरू पारदर्शी छन्, फेरि पनि पार्टीले विश्वास गरेको छैन। महिलाहरू जो उपप्रमुख रहनु भएको छ, 5 वर्ष काम गरेर सबै हिसाबले योग्य हुनुभएको छ, उहाँ महिलाहरूलाई टिकट दिनुभएको छैन। उपाध्यक्षको काम गरेर सबै 5 वर्ष काम जान्नुभएको छ, फेरि पनि टिकट दिएको छैन। नयाँ व्यक्ति ल्याएर पार्टीले टिकट दिएको छ। अब यो पार्टीका नेताहरूको हेर्ने दृष्टिकोणलाई पनि अब परिवर्तन गर्नुपर्छ भन्न चाहन्छु म विशेष गरेर। हजुर, यहाँको धेरै अनुभव छ होइन, त्यो पार्टीको चाहिँ जुन दृष्टिकोण छ नि, यसलाई चाहिँ कसरी परिवर्तन गर्न सकिएला त? यहाँले धेरै अनुभव गर्नुभएको छ होइन, पार्टीले चाहिँ अझै पनि यहाँहरूको क्षमतालाई बुझ्न सकेको छैन, खासै कसरी चाहिँ त्यो पार्टीको दृष्टिकोण हामीले परिवर्तन गर्न सकौँला? अब पार्टीको दृष्टिकोण त अब हामीले परिवर्तन गर्दा भन्दा पनि आफैले अब नेताजीहरूले स्वयं आफै नै परिवर्तन हुन पर्यो। को महिला सशक्त छ, को महिलालाई हामीले टिकट दियो भने निर्वाचित हुनसक्छ, को महिलालाई अगाडि बढायो भने हामीले अगाडि बढ्न सक्छ, पार्टीमा पनि कुन महिलाहरूलाई जिम्मेवारी दियो भने महिलाहरूलाई अगाडि बढाउन सकिन्छ भनेर अब नेताजीहरूले आफै नै सोच्न पर्यो। अब यो चाहिँ हामीले सचाएर हामीले भनेर हुँदैन, उहाँहरूको धेरै दृष्टिकोण सकारात्मक हुन पर्यो। अहिले पनि उहाँहरूले मात्रै होइन, यस समाजले जबसम्म महिलालाई पुरुषलाई हेर्ने दृष्टिकोण सकारात्मक छ भने महिलालाई हेर्ने दृष्टिकोण नकारात्मक छ। महिलालाई र पुरुषलाई हेर्ने दृष्टि सकारात्मक हुँदैन तबसम्म यो महिलाहरू अगाडि बढ्न सकिँदैन भन्ने मलाई लाग्छ। पक्कै पनि पार्टीले चाहिँ अब कतैबाट नयाँ मान्छेलाई प्रमुखमा लैजानुभन्दा होइन, गरिरहेको अब्बल महिलालाई चाहिँ लग्यो भने चाहिँ केही फरक पर्छ, यो चाहिँ पार्टीले बुझ्नुपर्ने कुरा होइन। धेरै ठाउँमा चाहिँ यस्तो घटनाहरू छन् होइन, महिलालाई चाहिँ प्रमुखमा जान नदिएका, अब्बल हुँदाहुँदै पनि उपप्रमुखमा मात्रै सीमित गरिएका घटनाहरू छन्। उहाँहरूले दाबी त गर्नुभयो तर पाउनु भएन, पार्टीकै सोचअनुसार पार्टीले नै नदिएर उहाँहरू चाहिँ उपप्रमुखमा मात्रै सीमित हुनुभयो। आगामी दिनमा चाहिँ यो सम्बन्धित पार्टीले चाहिँ बुझ्नुपर्ने कुरा, जस्तो यो चुनावमा यहाँ निर्वाचनमा उम्मिदाखेरि विभिन्न किसिमका प्रतिबद्धताहरू घोषणापत्रमा चाहिँ विभिन्न किसिमका प्रतिबद्धताहरू गर्नुभएको थियो, मुख्य रूपमा चाहिँ ती प्रतिबद्धताहरू चाहिँ के हुन् होइन, र ती प्रतिबद्धता अनुसार चाहिँ कसरी अब चाहिँ कामलाई चाहिँ प्राथमिकता दिनुहुन्छ त यहाँले? हामीले चाहिँ हामी निर्वाचनमा उभिरहँदा, चुनावी मैदानमा उभिरहँदा हाम्रो पार्टीको विज्ञ समूह बसेर घोषणापत्र बनाएको छ। 27 बुँदे घोषणापत्र हामीले निर्माण गरेका छौँ। त्यो 27 बुँदे घोषणापत्रभित्र सबैभन्दा पहिला हामीले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई पहिलो प्राथमिकता राखेका छौँ। त्यसमा पनि शिक्षालाई हामीले 1 नम्बरमा राखेका छौँ। नगरवासीलाई राम्रो शिक्षा प्रदान गर्न सकियो भने समृद्ध नगरपालिका बनाउन सकिन्छ भन्ने हामीलाई लागेको छ। हामीले शिक्षामा चाहिँ विशेष गरेर थुप्रै विद्यार्थीहरू अहिले पनि विद्यालय नगएर घरमै बसेका विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूलाई विभिन्न जनचेतना कार्यक्रमको आयोजना गर्ने, अभिभावकहरूलाई विद्यार्थीहरूलाई ती जनचेतना कार्यक्रमहरू गरेर छुटेका विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा लैजाने कार्यक्रम गर्ने एउटा हाम्रो त्यो लक्ष्य रहेको छ। त्यो सँगसँगै म 74 सालको स्थानीय तहको निर्वाचनमा भइरहँदा हाम्रो सामुदायिक विद्यालयहरू देवदह नगरपालिकामा 30 वटा सामुदायिक विद्यालयहरू छन्, 17 वटा संस्थागत विद्यालयहरू गरेर 47 वटा विद्यालयहरू छन्। 30 वटा विद्यालयका 8, 9, 10, 8, 9, 10 हामीले चाहिँ यो डस्टलेस बनाउनको लागि हामीले चाहिँ स्मार्ट बोर्डबाट अध्यापन गराउने गरेर बजेट विनियोजन गरेका छौँ। र हामी चाहिँ अहिले चाहिँ हाम्रो घोषणापत्रमा 1 शिक्षक 1 ल्यापटप कार्यक्रम राखेका छौँ। अब एउटा शिक्षकले बरु अनुदान दिने, योभन्दा पहिला पनि मैले शिक्षा क्षेत्रमा शिक्षा समितिको संयोजक भएर काम गरेँ। हामीले 55 वटा टिचरहरूलाई अनुदानको रूपमा ल्यापटप दिएका छौँ। अब सबै शिक्षकहरूले अनिवार्य रूपमा ल्यापटप बोक्नुपर्छ भन्ने एउटा हामीले भिजनलाई अगाडि बढाएर एउटा शिक्षक एउटा ल्यापटप कार्यक्रमलाई अगाडि बढाएका छौँ। अब शिक्षा क्षेत्रमा थुप्रै कार्यक्रमहरू अगाडि छन्, त्यो सँगसँगै हामीले कृषि क्षेत्रलाई पनि हामी जोडेका छौँ। देवदह नगरपालिका पर्यटन र
कृषि क्षेत्रलाई अगाडि बढाउने गरेर कृषिमा चाहिँ शीत भण्डारको व्यवस्थापन गर्ने गरेर हामी निर्णय गरेका छौँ। अस्ति मात्रै पनि हामी समूहपूर्वकबाट डेढ करोड शीत भण्डारलाई बजेट विनियोजन गरेको अवस्था रहेको छ। अनि कृषकहरूलाई बजारीकरणमा के गर्न सकिन्छ त, विशेष गरेर कृषकहरूले उत्पादन गरेका तरकारीहरू बजारीकरण नहुँदाखेरि पनि कृषकहरूले आफूले भए जति मूल्य नपाएको हुँदा अब बजारीकरणलाई पहिलो प्राथमिकतामा राख्ने, अब पर्यटन क्षेत्रमा पनि अब देवदह नगरपालिका गौतम बुद्धको मामली र ससुराली स्थल हो, अब त्यो उत्खननलाई हामीले पहिलो प्राथमिकता दिने, पर्यटकीय हिसाबले होमस्टेहरू सञ्चालन गर्ने र पर्यटकीय हिसाबले हामी देश तथा विदेशमा देवदह नगरपालिकाको पहिचान बनाउने लक्ष्य रहेको छ। हामीले थुप्रै त्यो देवदह नगरपालिकालाई के बनाउँदाखेरि हामी जनप्रतिनिधिहरूले लिएको सुखी र समृद्ध देवदह नगरपालिका बनाउन सकिन्छ, हामी घोषणा पत्रमा 27 बुँदे त्यो पनि विज्ञ समूह राखेर हामी तयार गरेका छौँ। यो समृद्धि र सुखी बनाउने अभियानमा ती घोषणा पत्रलाई टेकेर हामी अगाडि बढ्नेछौँ। हजुर उपप्रमुखज्यू, यहाँले अघि शिक्षाको कुरा जोड्दाखेरि एउटा कुरा भन्नुभएको थियो होइन, कतिपय विद्यार्थीहरू अझै पनि विद्यालयसम्म नगएको अवस्था छ भनेर होइन, र साथसाथमा एउटा शिक्षक एउटा ल्यापटप भनेर पनि भन्नुभएको छ। यो ती विद्यार्थीहरू जो विद्यालयसम्म पुग्न सकेका छैनन्, तिनी विद्यार्थीहरूको लागि हुन त शिक्षकलाई दिइने ल्यापटप विद्यार्थीकै सहयोगको लागि हो होइन, विद्यार्थीलाई पढाउन सहज होस् भनेर, ती विद्यालय नजाने विद्यालयको पहुँचसम्म नपुगेका विद्यार्थीको लागि त्यो ल्यापटप चाहिँ कतिको प्रभावकारी रहला? अब त्यो ल्यापटप पनि विद्यार्थी ल्यापटप फरक विषय हो, विद्यार्थीहरू विद्यालय नपुग्नु भन्ने कुरा चाहिँ फरक विषय हो भन्ने मलाई लाग्छ। हजुर, अब विद्यार्थीहरूलाई हामीले पहिचान गर्ने निम्न आय स्रोत भएका विद्यार्थीहरूलाई पनि हामीले छात्रवृत्ति दिएर विद्यालय लैजाने पनि हाम्रो व्यवस्था रहेको छ। अब कतिपयले त अब सम्पन्न भएर पनि विद्यार्थी घर विद्यालय नगएर घर बस्नु भएका विद्यार्थी भाइ बहिनीहरू हुन्छ भने कतिको आर्थिक अवस्था अत्यन्तै निम्न भएर विद्यालय जान नसकेका विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ, जसको निम्न आय स्रोत छ, जो विद्यालय जान नसकेको विद्यार्थी भाइ बहिनीहरू छन्, तिनीहरूलाई नगरपालिकाले छात्रवृत्ति दिएर पनि विद्यालय जाने व्यवस्था गर्नेछौँ। मलाई लाग्छ ल्यापटप फरक पाटो, विद्यार्थी भाइ बहिनीहरू विद्यालय नजाने त्यो फरक पाट्यो, त्यो दुवैलाई हामीले प्रभावकारी बनाउँछौँ भन्न चाहन्छु। अब जस्तो कस्तो हुन्छ भने जुन सामुदायिक विद्यालयहरूमा विभिन्न नगरपालिकाहरूको चाहिँ यो एउटा विद्यालयलाई चाहिँ अलि सबैको आकर्षकको केन्द्र बनाउनको लागि विभिन्न किसिमका चाहिँ आकर्षक तरिकाले चाहिँ योजनाहरू भएका छन्। अब जस्तो रङरोगन गर्ने होइन, यो खाजाको व्यवस्था गर्ने, अब विद्यार्थीलाई विद्यालयसम्म त पुर्याउने होइन, तर त्यसपछिका जुन कामहरू हुन्छन् जस्तो विद्यालयको चाहिँ शैक्षिक गुणस्तर चाहिँ कसरी अगाडि बढेको छ त, शिक्षकहरूले कसरी त्यहाँ पठन पाठन गर्नुभएको छ, विद्यार्थीहरूले चाहिँ कतिको बुझेका छन् भन्ने कुरा, त्यो कुरामा चाहिँ खासै अनुगमन नभएको हो कि जस्तो पनि महसुस भएको छ। यस सन्दर्भमा चाहिँ देवदह नगरपालिकाको चाहिँ के छ जानकारी गराइदिनुहोस् न। हामीले चाहिँ देवदह नगरपालिकाले विशेष गरेर अब शिक्षा क्षेत्रमा त लगानी गरेकै छ, त्यो सँगसँगै देवदह नगरपालिकाले मात्र होइन, तिनै तहको सरकारहरूले, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले सामुदायिक विद्यालयहरूमा लगानी गरेको छ। लगानी गरिरहँदा त्यो लगानी अनुसार प्रतिफल आउन सकेको छैन। सरकारले मात्रै लगानी गरेर हुँदैन, त्यहाँ त्यो विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी भाइ बहिनीहरू, अभिभावक, सबैको आफ्नो भूमिका रहन्छ। सबैले आफ्नो ठाउँबाट भूमिका निभायो भने मात्रै शैक्षिक गुणस्तरको वृद्धि हुन्छ भन्ने मलाई लागेको छ। हाम्रो शिक्षा शाखाबाट हामी छड्के चेकिङ गएका छौँ, विद्यालयहरू पुगेका छौँ, म आफै पनि कहिलेकाहीँ विद्यालय पुगेको छु। हाम्रो नगरपालिकामा चाहिँ हामीले चाहिँ अनुगमनको चाहिँ क्यालेन्डर नै बनाएर हामी अनुगमन अब गर्ने योजना पनि रहेको छ। योभन्दा पहिला 74 सालमा पनि हामी गरिरहेका छौँ, अब चाहिँ विशेष गरेर शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि हामी क्यालेन्डरै बनाउने र विद्यालय अनुगमन गर्ने हाम्रो लक्ष्य रहेको छ। र अहिलेको हाम्रो विशेष गरेर शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि हामीले देवदह नगरपालिकाले
नगर शिक्षा गुरु योजना नै बनाएर हामी अगाडि बढ्ने हाम्रो बनिरहेको छ गुरु योजना बन्ने लक्ष्य रहेको छ। हजुर, अब हामी लागौँ महिलातर्फ होइन। अब यहाँ महिला भएको नाताले महिलाको क्षेत्रमा चाहिँ अलि विशेष तरिकाले लाग्नुहुन्छ भन्ने हाम्रो पनि बुझाइ, आम नगरवासीहरूको पनि बुझाइ हुन्छ होइन। र यो अर्थमा चाहिँ अब महिलाहरू चाहिँ विभिन्न किसिमले चाहिँ पीडित भएका हुन्छन् होइन। र एउटा शिक्षाको कमी, अर्को आर्थिक अवस्थाको कमजोरीले गर्दाखेरि विभिन्न पीडामा चाहिँ परेका हुन्छन्। त्यसको लागि चाहिँ महिलालाई एउटा सशक्तिकरण, महिलाको लागि होइन सशक्तिकरणका लागि चाहिँ विभिन्न कार्यक्रमहरू हुन्छन् होइन, जुन अघिल्लो कार्यकालमा पनि यहाँले गर्नुभएको छ। र त्यो अनुसार यहाँले जुन अनुभव बटुल्नु भयो र त्योभन्दा पनि अझ प्रभावकारी तरिकाले कसरी अगाडि बढ्यो भने महिलाहरू साँच्चिकै आत्मनिर्भर भएर विभिन्न किसिमका चाहिँ घटनाहरूबाट चाहिँ टाढा हुनुहुन्छ होला त। सर्वप्रथम त महिलाहरू पछि पर्नको मुख्य कारण चाहिँ यहाँले भने जस्तै आर्थिक, सामाजिक, शैक्षिक, राजनीतिक कारणले हो भन्ने मैले बुझाइ छ। म उपप्रमुख भइसकेपछि म एउटा महिला पनि भएँ, उपप्रमुख पनि भएँ। महिलाहरूका धेरै पीडा हामीलाई थाहा हुन्छ। मैले चाहिँ विशेष गरेर महिलातिरै मेरो ध्यान गयो। जबसम्म महिलाहरूलाई सशक्तिकरण गर्न सकिँदैन, जबसम्म महिलाहरूलाई विभिन्न सिप सिकाएर स्वरोजगार बनाउन सकिन्न, आत्मनिर्भर बनाउन सकिन्न, तबसम्म महिला सशक्तिकरण हुँदैन र महिलाहरू पछि परिरहन्छन् भनेर हामी थुप्रै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। हामीले महिला सशक्तिकरण तालिमहरू सञ्चालन गऱ्यौँ, महिलाहरूको नेतृत्व विकासका तालिमहरू सञ्चालन गऱ्यौँ। अझै मैले त सुरुमा 74 सालको स्थानीय तहमा निर्वाचित भइसकेपछि महिलाहरूलाई नै, जनप्रतिनिधि महिलाहरू नै कानुनी परामर्श तालिमको आयोजना गरेँ। अलिकति जनप्रतिनिधिले थोरै कानुन नियमहरू जान्यो भने सजिलो हुन्छ भनेर त्यसरी तालिम पनि आयोजना गरेँ। र मैले विशेष गरेर तल्लो तहमा महिलाहरूसँग पुग्नको लागि उपप्रमुखसँग महिला कार्यक्रम कार्यविधि नै सञ्चालन गरेर उपप्रमुखसँग महिला कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ महिला सशक्तिकरणको पाटो सँगसँगै विभिन्न सिपहरू दिदीबहिनीहरूलाई सिकाउने एउटा एउटा वडा मात्रै लक्षित गरेर, पहिला पहिला हामी नगरभरिका दिदीबहिनीहरूलाई एकै ठाउँमा आयोजना गरेर कार्यक्रम सञ्चालन गर्थ्यौँ, तालिमहरू सञ्चालन गर्थ्यौँ भने अहिले चाहिँ एउटा एउटा वडा लक्षित गऱ्यौँ र विभिन्न तालिमहरू हामी सिकाएका छौँ। ती तालिमहरू सिकेर हामीले लगाएको अनुसार, लगानी अनुसार प्रतिफल त आउन सकेको छैन, फेरि पनि धेरै महिलाहरू उद्यमी बन्नुभएको छ, धेरै महिलाहरू अहिले आफै स्वरोजगार हुनुभएको छ ती सिपहरू सिकेर, त्यो चाहिँ मलाई अत्यन्तै खुसी लागेको छ। विशेष गरेर उपप्रमुखसँग महिला कार्यक्रम हामी सञ्चालन गरेका छौँ, कार्यविधि नै पास गरेर। अब मैले चाहिँ यो पटक चाहिँ अब 5 वर्षको अनुभव पनि बटुलेँ। अब मलाई के लाग्छ भने तालिम चाहिँ हामी नगरपालिकाले यो तालिम गर भनेर नगर्ने, दिदीबहिनीहरूलाई जम्मा गर्ने, आमा समूह, महिला समूहका दिदीबहिनीहरू तपाईँहरूलाई कस्तो तालिम नगरपालिकाले आयोजना गर्दाखेरि यहाँहरू सिक्न इच्छुक हुनुहुन्छ भनेर सोध्ने, अन्तर्क्रिया गर्ने, अनि उहाँले मागेको तालिम अनुसार हामी तालिम दिने। तालिम दिइसकेपछि सबै नगरपालिकाले लगानी गर्दा हुँदा त नगरवासीकै राजस्व हो, फेरि पनि नगरपालिकाले लगानी गरिरहँदा यो फेरिको भनेर अपनत्व नहुने रहेछ। अनि दिदीबहिनीलाई सिप सिकाइसकेपछि नगरपालिकाले नै लगानी गर्ने, तर केही प्रतिशत सिकेको दिदीबहिनीले निम्न भए पनि लगानी गरेर त्यो तालिम, त्यो सिपलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। थोरै भए पनि लगानी गरेपछि मेरो आफ्नो हो, मेरो अपनत्व भन्ने फिलिङ होस्, त्यो फिलिङ गराउन चाहन्छु मैले। र वडा वडामा अझै पनि टोल टोलमा गएर दिदीबहिनीसँग कस्तो कार्यक्रम गर्ने त, सिप मुलुक तालिम नगरपालिकाले यो गर्नु भन्दा पनि तपाईँले कुन तालिम इच्छा अनुसार गर्नुहुन्छ भनिसकेपछि त उहाँले खुसी भएर गर्नुहुन्छ, त्यसरी जानुपर्छ कि दिदीबहिनीसँग भन्ने मैले यो नयाँ सोच, नयाँ विचार
बनाएको छ पक्कै पनि यहाँको अघिल्लो कार्यकालको अनुभव अनुसार त्यो चाहिँ परिमार्जित भएको छ परिवर्तनशील भएको छ यस्तै यस्तै हो हामीले चाहिँ अनुभवबाट चाहिँ परिवर्तन गर्नुपर्ने कुरा हैन पक्कै पनि यहाँको सोच धेरै राम्रो छ दिदीबहिनीहरू अझ खुसी हुनुहुनेछ र अझै उहाँहरूको जीवनस्तर परिवर्तन हुनेछ जस्तो हामी यहाँ अलिकति न्यायिक समितिको कुरा पनि जोडौँ हैन अघिल्लो कार्यकालमा जसरी काम गर्नुभयो धेरै समय त यहाँहरूको बुझाइमै गयो हैन र अब यो कार्यकालमा चाहिँ न्यायिक समितिलाई अझ प्रभावकारी बनाउन चाहिँ कसरी अगाडि बढ्नु पर्ला त संविधानको धारा 217 बमोजिम गाउँपालिकाका उपाध्यक्ष नगरपालिकाका उपप्रमुख न्याय समितिको संयोजक रहने व्यवस्था रहेको छ सोही बमोजिम हाम्रो पालिकामा पनि न्यायिक समिति बन्यो तर हामीले न्यायिक समितिमा काम गर्न एकदमै सहज भयो किन सहज भयो भने म आफै पनि मेलमिलापको ट्रेनिङ लिएको मेलमिलापकर्ता थिएँ हाम्रो एकजना सदस्य खैराज शर्मा हुनुहुन्थ्यो अर्को सदस्य देवु भट्टाईजी हुनुहुन्थ्यो उहाँ पनि मेलमिलापको संयोजक भएर काम गर्नुभएको मेलमिलाप सम्बन्धी धेरै थाहा भएको मेलमिलापकर्ता हुनुहुन्थ्यो त्यो सँगसँगै सुरुदेखि नै अब सुरु त अलिकति अप्ठ्यारो नै भयो हामी अब ल पढेर अब यो कानुन सम्बन्धी काम गर्न आएको होइन एउटा सामाजिक र राजनैतिक क्षेत्रमा काम गरिरहँदा निर्वाचित भइरहँदा संविधानले दिएको अधिकार अनुसार हामीलाई हाम्रो जिम्मेवारी बढ्यो सुरुमा अप्ठ्यारो भयो पछि चाहिँ हामीले कानुनी सल्लाहकार राख्यौँ कानुनी सल्लाहकार राख्दा बिस्तारै बिस्तारै न्यायको बाटोमा हामी हिँड्यौँ हामीलाई कानुनी सल्लाहकारले धेरै सहयोग गर्नुभयो त्यो सँगसँगै हामी धेरै कामहरू न्यायिक समितिमा गऱ्यौँ मलाई अहिले पनि याद छ 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित त्यो 5 वर्ष 380 मुद्दाहरू हामीले हेरेका छौँ 380 मुद्दाहरू हेरिरहँदा 200 मुद्दाहरू मेलमिलापको माध्यमबाट निरूपण भएका छन् 6 मुद्दाहरू हामीले फैसला गरेका छौँ केही मुद्दाहरू हाम्रो क्षेत्र अधिकारभन्दा बाहिर भएका मुद्दाहरूलाई हामीले हामीभन्दा माथिल्लो निकायमा पुर्याएका छौँ के मानेमा खुसी छु भने म न्यायिक समितिको संयोजक भइरहँदा हिजो कतिपय दिदीबहिनीहरू आफ्ना केसहरू लिएर जिल्ला अदालत जान नसक्ने आर्थिक हिसाबले विपन्न भएका जान नसक्ने दिदीबहिनीहरू पनि आफूले भोट दिएर निर्वाचित गरेका जनप्रतिनिधिसँग आएर एउटा न्यायाधीशसँग एउटा वकिलसँग भन्न नसक्ने कुराहरू हामीसँग खुलेर भन्नुभएको छ आज 200 दिदीबहिनी दाजुभाइहरूले नगरवासीहरूले न्याय पाउनुभएको छ त्यो ठुलो कुरा हो त्यो सँगसँगै एउटा सफ्टवेयर हुन्छ लिजा हरेक पालिकामा हुन्छ यहाँलाई थाहा होला त्यो भनेको सो मूल्याङ्कन कुन कुन समितिको काम गर्दाखेरि एउटा सफ्टवेयरमा त्यो डकुमेन्टहरू मिट गर्ने हो कति नम्बर पाए जस्तो अब न्यायिक समिति शिक्षा समिति अब यो विभिन्न पूर्वाधार समिति यो विभिन्न त्यो नगरपालिकाले आफूले गरेको कामहरू पारदर्शी गर्नको लागि सो मूल्याङ्कन छ त्यो हामीले गरेका कामहरू डकुमेन्ट मिट भयो भने त्यो सफ्टवेयरले ओके गर्छ नत्र गर्दैन त्यसमा हामीले त्यो लिजा मार्फत सो मूल्याङ्कनमा न्यायिक समितिले 100 पूर्णाङ्क पाएको छ अत्यन्तै पारदर्शी तरिकाले हामीले काम गरेका छौँ जिल्लाबाट न्यायाधीशज्यूहरू आउँदा पनि जिल्लाको अदालतभन्दा राम्रो छ भनेर हामीलाई भन्नुभएको छ अझै हामीले यो न्यायिक क्षेत्रलाई अझ चुस्त दुस्त छिटो र छरितो कसरी गर्न सकिन्छ अब नगरसभाबाट न्यायिक समिति बनेपछि हामी समन्वय गरेर अझै छिटो र छरितो हामी नगरवासीलाई न्यायको पहुँचमा पुर्याउने लक्ष्य अनुसार अब 5 वर्ष काम गरे धेरै अनुभव छ अझै उहाँलाई छिटो छरितो न्याय दिने एउटा लक्ष्य लिएर अगाडि बढ्ने सोच बनाएको छु आगामी दिनमा अझ प्रभावकारी हुनेछ अझ प्रभावकारी हुनेछ हजुर हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ यहाँले अन्तिममा म बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा के भन्न चाहन्छु भने सबै नगरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीज्यूहरूले मलाई असाध्यै माया सद्भाव प्रेमका साथ मतदान गर्नुभएको छ मतदान गरेर मलाई निर्वाचित गराउनु भएको छ म देवदह नगरपालिकाको उपप्रमुखको तर्फदेखि मेरो व्यक्तिगत तर्फदेखि यहाँ सबैमा हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु जुन विश्वासका साथ यहाँले मलाई मतदान गर्नुभएको छ त्यो विश्वास मैले कहिले पनि तोड्ने छैन यहाँहरूको सम्मानमा ठेस पुर्याउने छैन सधैँभरि म आम नगरवासीको
शासक होइन सेवक बनेर सुखी र समृद्ध देवदह बनाउने अभियानमा म निरन्तर रूपमा अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र अन्तिममा बुद्ध सामुदायिक टेलिभिजनको यस सफलता कार्यक्रम मार्फत मलाई मैले गर्ने कार्यक्रमहरू भोलिका दिनमा मैले गरेका प्रतिबद्धताहरू भन्ने अवसर दिनुभयो, त्यसका लागि म विशेष गरेर बुद्ध सामुदायिक टेलिभिजन र कार्यक्रम प्रस्तुता श्री छाया पन्तज्यूलाई देवदह नगरपालिकाकै तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। हस् त उपप्रमुखज्यू, हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो, यहाँसँग भेट हुने मौका पाइयो र कुराकानी पनि गर्नु पाइयो। आगामी दिनमा फेरि यहाँले चाहिँ कार्यकाल सम्हाल्दै जाँदा विभिन्न किसिमका कामहरू गर्दै जाँदा फेरि पनि अवश्य एक दिन हामी भेट हुनेछौँ। र अहिलेको लागि समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हस् त धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो देवदह नगरपालिकाका उपप्रमुख विद्या लक्ष्मी गुरुङ, उहाँसँग रहेर कुराकानी गरिसकेका छौँ। यही कुराकानी सँगसँगै कार्यक्रमको समय सकिसकेको छ। अर्को श्रृङ्खलामा फेरि हामी कुनै एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।